হ্যালো, নমস্তে। আমি রাধে রাধে সবাইলাই। আজ চাই আমরো দাঁত বন্ধাকো দিন। র আমরো জিপ চাই আইসকেকো ছ, সামান লোড গর্দে হুনুহুন্ছ অঙ্কলহরু। বুনুহরু তয়ার ভাইরাখেকো ছন ল, ছিটো গর্ন গাইজ। लगभग तैयारी सब पूरा भैस। हम बाबा सामान सामान पैकिंग हो सामान पैक कर दून। हम निस्कने बेला भैस। हाम्रो विशाल दाई ठिक छ? दाई हाम्रो रेशम अङ्कल ल, हामी अब निस्किन लागिसकेका छौँ। अब चाहिँ हामी घरबाट निस्किसकेका छौँ, सबजना रेडी भएर निस्किँदैछन्। बाबा बसमा चढिसक्नु भएको छ। किसान मामा देख्न सक्छौँ, रमाइलो छ आज एकदम। मौसम पनि सफा छ। हाम्रो गुरुजी पछाडि बस्दै हुनुहुन्छ। दाई हाम्रो एन्जल भाइ, बाबा, किसान मामा, यो हाम्रो जीव। हामी चाहिँ घरबाट निस्किसकेका छौँ। पछाडिबाट आउँदै हुनुहुन्छ बिना दिदी। हामी चाहिँ छानछानजी मन्दिर परिसरभित्र प्रवेश गरिसकेका छौँ। यहाँ देख्न सक्छौँ शिवजीको ठुलो मूर्ति रहेको छ। र यो चाहिँ हामी आएको जीप। सामान हाम्रो अनिला आन्टी, एउटा यो चाहिँ हाम्रो मन्दिर जाने बाटो। बाबाले बहिनीलाई लिएर हिँड्दै हुनुहुन्छ। हाम्रो विशाल दाई, हाम्रो विक्रम दाई बेला बोक्दै हिँड्नु भएको छ। किसान मामा पनि ठुलो ठुलो भा सामान बोक्दै हुनुहुन्छ। हाम्रो घरबेटी बुवा मौसम पनि एकदमै सफा छ। यो चाहिँ हाम्रो व्रत बन्द गर्ने स्थल। आज चाहिँ सामूहिक व्रत बन्द रहेको छ, त्यही भएर हामी धेरै मान्छेहरू देख्न सक्छौँ। यो चाहिँ हाम्रो प्रज्ञा तयार हुँदैछ। हाम्रो आदरणीय हिमाल बुवा उहाँले आज व्रत बन्द गराइदिँदै हुनुहुन्छ सबै रीत पुऱ्याएर। रोशन हाई गरेछ, सबैजना जम्मा भइसकेको छ। हाम्रो व्रतबन्धको पूजा सुरु भइसकेको छ र हामी तिनजना चाहिँ पूजा गरिरहेका छौँ। र पण्डित बुवाले चाहिँ मन्त्र भन्दै हुनुहुन्छ, हामीलाई विधि सिकाउँदै हुनुहुन्छ। यो पूजा चाहिँ हामीले कपाल काट्नु अघि गरेका थियौँ र यो विधि सकेपछि चाहिँ हामी कपाल काट्न जानेछौँ।
अब चाहिँ यहाँ मुण्डन भइरहेको छ हाम्रो दाइको यता रोशनको अंकल पति छ पति छ नि पति यहाँ छ नि अर्को जिलेट ल्याउन पर्छ ल गाइस म चाहिँ 4 महिनामा दोस्रो पटक कपाल खैराउँदै छु हाम्रो भान्जा सिरीको ये मामा हाम्रो आदरणीय ठुलो मामाले यहाँ मुण्डन गर्दै हुनुहुन्छ मा चाहिँ हामीले कपाल काटिसकेपछिको पूजा विधि गरिरहेका छौँ र हामी चाहिँ यो दृश्यमा देख्न सक्छौँ हामी चाहिँ व्रतबन्धको भिख माग्ने परम्परा अनुसार भिख माग्नको लागि मन्दिरतिर प्रस्थान गर्दैछौँ मन्दिर यो दृश्यमा चाहिँ परिवारका सबै महिलाहरूले चाहिँ हामीलाई भिक्षा दिइरहनु भएको छ र हामीले चाहिँ डालमा भिक्षा थापिरहेका छौँ यो दृश्यमा देख्न सक्छौँ हामीले चाहिँ विभिन्न आफन्तजनहरूबाट चाहिँ भिक्षा ग्रहण गरिरहेका थियौँ सबैले चामल दक्षिणा दिइरहनु भएको थियो र देख्न सक्छौँ सबैले डालोमा भिक्षा दिइरहनु भएको छ यो चाहिँ म चाहिँ भिक्षा लिएर अब फर्किँदैछौँ मन भिख मागेर आएपछि हामी नयाँ कपडा लगाएर पूजा गर्दैछौँ यो दृश्यमा चाहिँ मलाई बहिनीले वरमाला लगाइदिएकी छ हामी तिनजना वरमालामा सजिएका छौँ देख्न सक्छौँ अब चाहिँ हामी हातमा छाता लिएर अर्को हातमा किताब लिएर वरमाला लगाएर हामी चाहिँ लाहोर जान निस्किसकेका छौँ यो देख्न सक्छौँ हाम्रो दाइ चाहिँ निस्किसक्नु भएको छ लाहोर जानको लागि र म पनि लाहोरको लागि झरिसकेको छु छाताले मुख छोकी छेपी यो दृश्यमा चाहिँ हाम्रो बाबा दाई म भाइ अनि अरू मेरो मम्मी र मेरो माइजू चाहिँ आरती लिएर यज्ञको वरिपरि घुमिरहेका छौँ र हामी चाहिँ व्रतबन्ध समारोहको चाहिँ अन्त्य अन्त्यतिर आइसकेका छौँ र हामी देख्न सक्छौँ हाम्रो बाबाले चाहिँ अब आरती लिँदै हुनुहुन्छ र अब चाहिँ म आरती लिन गइरहेको छु र अब चाहिँ हाम्रो व्रतबन्ध समारोह चाहिँ अन्त्य अन्त्यतिर आइसकेको छ र अन्त्यमा चाहिँ हाम्रो दाइले चाहिँ पण्डित बुवालाई टिका लगाइदिँदै हुनुहुन्छ र साथमा दक्षिणा प्रदान गर्दै हुनुहुन्छ र आशीर्वाद पनि लिइरहनु भएको छ खुट्टा टोकेर र हाम्रो व्रतबन्ध समारोह सकिसकेपछि सबै आफन्तहरूले चाहिँ हामीलाई टिका लगाइदिनु भएको थियो करिब 8 बजे सुरु भएको पूजा साँझ 4 बजे सकिएको थियो त्यही भएर सबैजना आफन्तजनहरू चाहिँ निकै हतारमा हुनुहुन्थ्यो एकदमै छिटो छिटो टिका लगाइदिइरहनु भएको थियो सबैजनाले र देख्न सक्छौँ आफन्तहरू धमाधम आएर टिका लगाइदिइरहनु भएको छ र साथमा दक्षिणा पनि प्रदान गरिरहनु भएको छ
राम्रो भाइलाई चाहिँ मलाई कानमा पैसा पनि लगाइदिनु भएको छ हजार हजारको नोटहरू एकैचोटि करिब 30-40 जना आफन्तहरू आएर धमाधम टिका लगाइदिइरहनु भएको थियो टिका लगाउने दक्षिणा दिने टिका लगाउने दक्षिणा दिने भइरहेको थियो फाइनल्ली चाहिँ 5:20 तिर हाम्रो व्रतबन्ध समारोह सकिसकेको छ र सामानहरू प्याकिङ भइरहेको छ एकदमै सफल रूपमा चाहिँ आज व्रतबन्ध सफल भएको छ ए रोशन हाइगर कस्तो रह्यो व्रतबन्ध आज केही समीक्षा दिनु न हजुरको हजुरको समस्या दिनु त अरू बाल्टीहरू केही लिएर आउनु यस्तो हुनु कि भविष्यमा फलोस् फुलोस् र भन्दाहरू एकदम राम्रो धन्यवाद हाम्रो सङ्साङ्गी मन्दिर यहाँ आज बिहा पनि भइरहेको थियो व्रतबन्ध सबै र हामी चाहिँ अब फर्किने क्रममा जाउँ र हामी चाहिँ व्रतबन्ध समारोह सकाएर चाहिँ अब घरतर्फ प्रस्थान गरिसकेका छौँ हामी चाहिँ दिनभरिको पूजा पछि 6 बजे बल्ल खाना खान लागेका छौँ खाना खाँदै हुनुहुन्छ सबैजना म पनि अब खाना खान लागिरहेको छु र व्रतबन्धको साथमा चाहिँ आमा पार्टीहरू गीत गाउन आइसक्नु भएको छ र म केही बेरमा नाच्न जाँदैछु
لا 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 لا